आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। पुसुङ फाटक गुम्बा अनि मन्दिरमा पूजा अर्चना गरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको साथमा सुके मानेभन्ज्याङ समष्टिमा निरज जिम्बाले आफ्नो चुनाव प्रचार प्रसार सुरु गरेका छन्। कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा विनय खेमाका प्रार्थी रुदेन लेप्चालाई समर्थन जनाएका छन्। गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न कार्यक्रममा डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन अधीनस्थ विभिन्न एसोसिएसनका खेलाडीहरूको पक्षबाट समर्थन पत्र प्रदान गरिएको थियो भने उम्मेदवार लेप्चालाई खेलको निम्ति विगतमा प्रोत्साहन गरिए बापत सम्बर्धना जनाइएको थियो। यसरी नै सभालाई सम्बोधन गर्दै प्रार्थी रुदेन लेप्चाले विगतको राजनीतिले नकारात्मक प्रभाव पारेकोले यसलाई परिवर्तन गर्न आफू राजनीतिमा प्रवेश गरेको बताएका छन्। खेलाडीहरूको हितमा कतिपय काम गरिरहेको र योग्य उम्मेदवार भएको कारणले एसोसिएसनले उनलाई समर्थन जनाएको एसोसिएसनका सचिव मिलन सुब्बाले बताएका छन्। हामी डिस्ट्रिक्ट स्पोर्ट्सको तर्फबाट अहिले जुन फिलहाल अहिले नयाँ क्यान्डिडेट जिडे 2 ले दिनुभएको छ श्रीमान रुदेन लेप्चाज्यू, उहाँलाई हामी सम्पूर्ण डिस्ट्रिक्ट स्पोर्ट्सबाट हामीसँग विभिन्नसँग जोडिएका 25 एसोसिएसन गुरुबथान, पेदुङ, लाभा, अलगरा सबैदेखि हामी एउटा जमर्को कसेर हामी एउटा एसोसिएसन, हामी एक भएर हामी एउटै अम्ब्रेलामा डिस्ट्रिक्ट स्पोर्ट्समा छौँ र हामी उहाँहरूलाई धेरै नै हामी उहाँलाई एउटा जुन प्रकारले कस्तो भने उहाँलाई हामी एउटा समर्थन गर्छौँ र हामी सघाउँछौँ। किनभने अझ रुदेन लेप्चाज्यूले हाम्रो स्पोर्ट्सको निम्ति है उहाँले अहिले जुन प्रकारले एउटा योगदान दिएर धेरै काम गर्नुहुँदैछ है विभिन्न आफ्नो फिल्डमा, जस्तै स्पोर्ट्स भयो है, धेरै आफ्नो आफ्नो फिल्डमा उहाँले धेरै काम गरिदिनु भएको छ है। र यसरी नै हामीले चाहिँ किन उहाँलाई सकायौँ भन्दा चाहिँ ताकि 2 वर्ष 2017-18 देखि 19सम्म 2 वर्षमा कमसेकम कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्ससँग जोडिएको विभिन्न डिसिप्लिन भएको जति पनि नानीहरू थियो अहिलेसम्म हामीले कमसेकम मोर देन 10 देखि 15 जनासम्म हामीले स्पोर्ट्स क्षेत्रबाट हामीले एउटा सही सेन्ट्रल गभर्नमेन्टको है स्टेट गभर्नमेन्ट सेन्ट्रल गभर्नमेन्टसम्म हामीले एउटा नानीहरूलाई एउटा नोकरी लाउनेसम्म हामीले एउटा करियर बनाएको एउटा जाने बाटो पाएको थियौँ र आज नानीहरूले यो स्पोर्ट्स खेलेर पनि 15 जना जस्तो चाहिँ अहिले एउटा नोकरी गर्छ। मिरिकको सौरेनी समष्टिको भ्रमणमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका खरसाङ विधानसभा क्षेत्र उम्मेदवार नरबुजी लामा आज आएर र्यालीमा भाग लिएका छन्। उनले आफू विधायक भएको खण्डमा बस्ती वनबस्तीको समस्याको समाधान गर्नेछु भनी उनले यस विषयमा अझ जानकारी गराएका छन्। फरेस्ट बस्ती पनि छन् र हाम्रो टोटल जिटिए क्षेत्रमा 168 वटा यो फरेस्ट भिलेजहरू छन्। त्यसमा धेरै जनसङ्ख्याहरू छ र यो 2006 मा नै एउटा फरेस्ट ड्वेलर्स ट्राइबल एक्ट भन्छ अनि यो गभर्नमेन्ट अफ इन्डियाले नोटिफिकेसन निकालेको हो, तर यो इम्प्लिमेन्ट हुन सकेको छैन यो जिटी एरियामा, यो पहाडमा। र यो कहाँ इम्प्लिमेन्ट भयो भन्दाखेरि एकदमै नजिकमा देखाउनु पर्दा चाहिँ अलिपुरद्वार, जलपाइगुडीहरूमा चाहिँ यो जति पनि फरेस्ट भिलेजहरू छ उनीहरू रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेका छन् हो, तर यहाँ चाहिँ हुन सकेको छैनन्। कारण यो कतिवटा केले गर्दा हो भन्दा चाहिँ पंचायत
कुराको कारण पञ्चायत नभएर नै कतिवटा गाउँ बस्तीहरूमा धेरै समस्याहरू भइरहेको छ। त्यसले गर्दा पञ्चायत चुनाव त्यसले गर्दा यो जुन फरेस्ट भिलेजको अहिलेसम्म काम हुन नसकेको चाहिँ पञ्चायत नभएर, तर पछि मैले एउटा मौका पाएँ फरेस्ट भिलेजको काम गर्ने केमा थिएँ। त्यति बेला जति 45वटा समष्टिको सभासदलाई चाहिँ पञ्चायत प्रोग्रामको चेयरम्यान बनाएर हामीले काम गरिरहेका थियौँ। त्यसका 2016 10 वर्ष भइसक्यो, त्योभन्दा अगाडि केही काम भएको थिएन। अनि हामीले एउटा ब्लेसिङ इन डिस्गाइज के भएको थियो भन्दाखेरि जब शिवकदेखि रम्फूसम्म सिक्किम जाने रेलवे प्रोजेक्टलाई चाहिँ हामी ग्राम सभाले चाहिँ एनओसी दिनुपर्ने थियो। हो त्यो एउटा नेसनल प्रोजेक्ट हो, त्यसमा हामीले कुनै बाधा दिनु सक्दैनौँ पनि चाहँदैनौँ पनि। दार्जिलिङ विधानसभा क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा बिमलखेमा प्रत्याशी पिटी ओलाले बिहिबार बिहानैदेखि चुङथुङ मेरीबोङ तामसङ समष्टिको चुनावी भ्रमण गर्दै साँझपख लोवर चुङथुङ बारागोलाईमा आइपुगेका थिए। उनले त्यहाँ पदसभालाई सम्बोधन गर्दै आफू जहाँ जहाँ गए पनि बिमल गुरुङ जिन्दाबाद र पिटी ओला जिन्दाबाद भन्दै समर्थकहरूको जति भिड देखेर जतिले आफूलाई खदा लगाइदिए त्यो देखेर नै आफू 100% विधायक हुने निश्चित रहेको बताएका छन्। पदसभालाई गोजोमोमो केन्द्रीय उपाध्यक्ष आरबी वाइबा, महकुमा सचिव शरण लामा, विधान राय अनि शाखा सभापति शरण गुरुङले पनि सम्बोधन गरेका थिए। यस पदसभामा समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। आज हामी 9 बजी बिहान मिम कमानमा पुगेका थियौँ। त्यस पश्चात हामी तामसङ लिङ्गे हुँदै अब धेरै डिभिजनहरूमा घुम्यौँ, मारेबोङ घुम्यौँ होइन। अनि यसमा चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ हाम्रो जनतामा धेरै उमङ्ग र ऊर्जा रहेछ। अनि मैले चाहिँ के महसुस गरेँ भने चाहिँ उहाँहरूले निश्चय नै अध्यक्ष महोदय बिमल गुरुङ जो विस्थापित हुनुहुन्थ्यो उहाँलाई नै पर्खेको मैले महसुस गरेँ। अनि जहाँ पनि आज म गएँ बिमल गुरुङ जिन्दाबाद, पिटी ओला जिन्दाबाद भनेको एकदमै हुल निस्केर मान्छे एकदमै हामीलाई भव्य स्वागत गरेकोमा म सम्पूर्ण चुङथुङवासी यो इन्टायर समष्टिको वासीहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। टिएमसीसँग जुन चाहिँ हाम्रो गठबन्धन छ, हाम्रो पार्टीको कार्यकर्ताहरूले उहाँलाई तल टिएमसीको सम्पूर्ण क्यान्डिडेटहरूलाई सघाइरहेको छ। अध्यक्ष महोदय स्वयं गल्ली गल्ली गएर टिएमसीलाई सघाउनुहोस् भन्ने एउटा मान्छेलाई आह्वान गर्दैछन्। अनि त्यही धर्म निभाएर आज टिएमसीले पनि हामीलाई सघाउ पुर्याउँदैछन्। अनि उहाँहरूलाई हामी यो गठबन्धनमा धर्म निभाइदिएकोमा म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि युसिएमओका फादर सुलेमान अनि उहाँको सम्पूर्ण परिवारलाई हामीलाई एउटा सहयोग पुर्याइदिएकोमा फेरि उहाँलाई एउटा धन्यवाद दिन चाहन्छु। 24 खरसाङ विधानसभा प्रार्थी छिरिङ लामा दाहालले चुनाव प्रचार गर्दै बिहिबार तक्लिङ पेसोक समष्टिको लप्चु चियाबारी पुगेकी छन्। बाटोदेखि नै जनसाधारणको अभिवादन स्वीकार्दै तिनी लप्चु पुगेका थिइन्। लप्चुको चुनावी सभा पश्चात सोरेङमा पनि आयोजना गरिएको चुनावी सभामा तिनी पुगेकी थिइन्। तक्लिङ पेसोक समष्टि अध्यक्ष मणिप्रसाद राईको अध्यक्षतामा लप्चु चियाबारी स्थित खेल मैदानमा सम्पन्न चुनावी सभालाई खास विकास बोर्डका अध्यक्षले स्वागत सम्भाषण राखेका थिए। सो अवसरमा रतन थापा लगायत तामाङ विकास बोर्ड, दमाई विकास बोर्ड, गुरुङ विकास बोर्डका चेयरम्यानहरूको पनि उपस्थिति रहेको थियो। उक्त चुनावी सभालाई उम्मेद्वार छिरिङ दाहालले पनि सम्बोधन गरेकी थिइन्। अब कमानहरू पनि यति बेसी अब सिक गार्डनहरू भइराखेको छ र अब जुन प्रकारले अब मिनिमम वेजेस एक्टहरू छ अघि अब त्यो प्रकारले लागू यहाँ भएको छैन। जनताले अब आज विश्व बजारमा प्रसिद्ध चिया है टी दार्जिलिङ टी, तर आज यही चियाको बुट्टालाई स्याहारेर बस्ने हाम्रो श्रमिक दाजुभाइले एउटा कानुनले दिएको मजदुरीसम्म पाउन नसकेको यो बडो दुःख लाग्दो कुरो हो अघि। र कानुनले दिएको छ र तर किन हाम्रो मान्छेको हातसम्म पुग्दैन, यो चाहिँ बडो दुर्भाग्यको कुरो हो। जुन चाहिँ गर्नुपर्ने हो इलेक्टेडहरूले गर्नुपर्ने हो, यो नगरेको आज प्रशस्त प्रमाणहरू छ। र अब जति पनि बन्द कमान मात्र होइन चलिरहेको कमानहरूको मात्रै पनि अब चाहिँ पर्जापट्टा चाहिँ हाम्रो मान्छेको हुनुपर्छ। किनभने घडेरी छैन भने आफ्नो केही पनि छैन। पहिला चाहिँ एउटा पशुतुल्य
बहुमूल्य जीवन हामी जिउरहेको छौँ नि त। यहाँ त कसैको पनि एउटा डेस्टिनी हुनुपर्छ, कसैको पनि एउटा घडेरी भन्ने कुरा आफ्नो हुनु पर्यो, घर भनेको कुरा आफ्नो हुनु पर्यो। र आज कमानमा मात्र होइन, सिन्कोनामा बस्ने, पिडब्ल्युडीमा बस्ने, सिलगढीमा हेर्नुहोस् न रेलवेमा बस्नेहरूलाई आज पट्टा पाइसकेको छ। उहाँहरूको नेता र यहाँको नेता एउटै हो नि त। एमएलए भनेपछि त बङ्गालभरिको एमएलए एउटै हो नि, पावर अफ फङ्सन्स एउटै हो नि। तर वाइ यहाँ चाहिँ किन हुँदैन? यहाँको नेताहरूले चाहिँ किन गर्नु सक्दैन र तल चाहिँ किन सबै कुरो हुन्छ? भारतीय जनता पार्टी सौरेनी पानीघट्टा मण्डलको प्रचार अभियान तीव्र रूपमा अघि बढिरहेको छ। मानिसहरूले भारतीय जनता पार्टीलाई सकारात्मक रूपमा स्वागत गरिरहेको मिरिक सौरेनी मण्डलका अध्यक्ष प्रवीण राईले यसरी जानकारी गराएका छन्। चुनाव प्रचारमा भन्नुपर्दाखेरि हाम्रो जति पनि हाम्रो अहिले साथीभाइ छौँ, हामी घर घर जाने एउटा प्रोग्राम बनाइरहेको छौँ र प्राय हाम्रो एक एकवटा टोली बनाएर गाउँ गाउँ जाने एउटा प्रस्थान चाहिँ हामीले गरिसकेको छौँ र त्यहाँबाट हामीले प्राय हामीले फिडब्याकहरू पाइसकेको छौँ। हामी योपालि राम्रै पोजिसनमा छौँ। त्यसमा के भनौँ, हामी सुनिश्चित 100% नै छौँ नि हामी। किनभने योपालि हामीले के सोचेको छौँ भने स्टेटमा पनि हाम्रो बिजेपी सरकार बनाएर 2024सम्म चाहिँ हाम्रो जुन चाहिँ हामीले पहाडको जुन चाहिँ मुद्दा थियो पिपिएस र 11वटा जातिको, त्यसलाई चाहिँ हामी फत्ते गर्न चाहन्छौँ। 100मा 110% नै भन्दिउँ, 110% हामी आशावादी छौँ। सबभन्दा त हाम्रो पहिला कुरो 11वटा जाति स्थायी राजनीतिक समाधानहरू छ होइन। अन्त पिपिएस कुरा त्यो त मेन मुद्दामा आइहाल्छ। र एउटा हाम्रो ग्रामीण क्षेत्रतिर हेऱ्यौँ भने सबभन्दा पहिलो मुद्दा पानीहरू छ, जुन चाहिँ अनि शिक्षा क्षेत्र छ। सबभन्दा प्रायोरिटी चाहिँ हामीले त्यसमाथि फोकस गरिरहेका छौँ। अनि जो बेरोजगारी हाम्रो भाइ बहिनीहरू छ उहाँहरूलाई अलिकति भए पनि हामीले अपग्रेड गर्न सकौँ। जुन चाहिँ प्रधानमन्त्रीको 147वटा योजनाहरू छ त्यो हामीले पहाडभित्र छिराउन सकौँ, जसमा कि उहाँहरूले पछि अन्य ठाउँमा गएर कामकाज नगरेर आफ्नै ठाउँमा व्यवसायहरू गर्न सकौँ भन्ने कुरोहरू छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं,
मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायतीदा। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बुधबार गोर्खा जनमुक्ति मोर्चा विमल खेमा तगदाह ग्लेनबोन समष्टि अध्यक्ष राकेश रामुदामुले आफ्नो पद अनि साधारण सदस्यताबाट राजीनामा दिए बापत बिहिबार समष्टिका महासचिव प्रदीप सोताङ साथै भातृ संगठनद्वारा प्रेस विज्ञप्ति जारी गरी उक्त विषयमा प्रतिक्रिया दिएका छन्। हामीले आज तगदाह ग्लेनबोन समष्टि विमल पंक्तिको हामीले जति पनि काम गरेको छौँ, हामीले एउटा ग्रासरुट लेभलमा गएर काम गरेको छौँ र जुन प्रकारले आज हामीले त्यो जनतालाई कमाउने काम हामीले गरेको छौँ, त्यसमा एक प्रति पनि उ थिएन, हामीसँग थिएन। र त्यसले गर्दाखेरि मलाई त किञ्चित पनि उयो छैन, के परे विशेष गरेर ऊ प्रतिको जुन चाहिँ एउटा उहाँसँग दुखमन पनि छैन र उहाँसँग एउटा कुनै प्रकारको आशा पनि थिएन। अब यसको लागि त अब तपाईँहरूलाई थाहा छ, तपाईँहरू एज अ मिडिया पर्सन हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। आज हेर्नुहोस् यहाँनिर अब के परे यो दार्जिलिङभित्रै कतिवटा पार्टी छ, तपाईँलाई थाहा छ। अब यो पार्टीमा अब को कस्तो खालको छ भन्ने कुरो थाहा छ। हामी ओपनली कसैलाई मन नदुखाउँ, कसैलाई हामी त्यो गर्नु पनि चाहँदैनौँ। सायद हुनसक्छ ऊ या त निष्क्रिय भएर त्यतिकै घरमा बस्छ कि, तर किनभने यो जुन चाहिँ एउटा अब इलेक्सन आउनु 10 दिन छ, 10 दिनको अघिल्लो 10 दिन अघि नै उसले त्यसरी रिजाइन दिनु भनेको त एउटा के भनेदेखि कहीँ न कहीँ कता न साधारणभन्दा साधारण मान्छेलाई नि त्यो लाग्छ कि भोटको बजारमा त पक्का बिक्री भयो भन्ने कुरो चाहिँ आउँछ यसमा चाहिँ। अन्त त्यसले गर्दाखेरि मैले भनिहालेँ व्यक्तिगत उयो होइन, तर एउटा राजनीतिक धर्म हो कि हामीले जुन हामीसँग के परे एउटा बागी भएर गयौँ, उहाँ गएको छ, उसलाई हामीले कुनै प्रकारको नराम्रो नभनिकन, उसलाई के कुनै प्रकारको दुःखमा नगराइकन हामी यो भन्नु चाहन्छु कि उसले जुन चाहिँ गरेको छ, उसले जुन चाहिँ स्तर उसले कमाएको थियो त्यो स्तरदेखि त ऊ त अहिले त जिरोमा आएको छ भन्ने कुरो चाहिँ मलाई लाग्छ। हिजो 7 तारिक 4 महिना 2021 को दिन हामीले सामाजिक सञ्जालको विभिन्न च्यानलहरूद्वारा एउटा खबर हामीले प्राप्त गर्न सक्यौं। सो खबर के हो भनेदेखिलाई तगदाह ग्लेनबोन समष्टिका हाम्रा पूर्व सभापति श्रीमान राकेश रामुदामुज्यूले जुन हिजो उहाँले प्रेसको अगाडि जुन एउटा उहाँले एउटा आपत्तिजनक जुन एउटा उहाँले आफ्नो पक्षबाट कुरा राख्नु भएको थियो, त्यो उनको जुन एउटा सोची सम्झी
जुन उनको बयान थियो त्यो बयानको हामी तकदाह ग्लेनबुङ समष्टिको पक्षबाट घोर आपत्ति जनाउन चाहन्छौँ। सो के हो भनेदेखिलाई आज उहाँले जुन प्रकारको अध्यक्ष बिमल गुरुङलाई जुन एउटा दोषारोपण लाउने काम गर्नुभएको छ यो साँच्चै नै हाम्रो निम्ति लज्जाको कुरो हो। यो एकदम लज्जास्पद कुरो हो। हेर्नुहोस्, हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टी हिजोदेखि सुरु गरेको होइन, बितेको 14 वर्षदेखि हामीले यो पार्टीमा संलग्न भएर एउटा सिपाहीको रूपमा काम गरेका छौँ। अनि यो पार्टीमा जति पनि हामी आज खटिरहेका छौँ साथीभाइहरू निष्ठापूर्वक इमान्दारीपूर्वक हामीले अध्यक्ष बिमल गुरुङको हात दरिलो बनाउने काम गरेका छौँ। हिजो पनि थियौँ अनि आज पनि छौँ अनि भोलि पनि रहनेछौँ। जिटिए कर्मचारी संगठनका अध्यक्ष अजय गुरुङ अनि सचिव विकास थापाले आज पत्रकार सम्मेलन गरी सबै कर्मचारीहरूले विनय खेमा समर्थित उम्मेदवारलाई भोट दिनुपर्ने अपील गरेका छन्। हामी यहाँ कर्मचारीको हित र अधिकारको निम्ति आज यहाँ तपाईहरूलाई जति पनि कालेबुङका कर्मचारीहरू छन् उहाँहरूलाई एउटा सचेत गराउनका निम्ति हामी यहाँ यो प्रेस भेला गरिरहेछौँ। त्यसैले म भन्न चाहन्छु कि आजको यो कर्मचारीहरू जति पनि छन् उहाँहरूले बुझ्नुपर्ने समय आएको छ र विगतका सङ्गठनहरूले आजसम्म 19 वर्ष 20 वर्ष भइसकिसक्यो। हाम्रो न कुनै किसिमको हक र अधिकारको हाम्रो अहिलेसम्म पाएको छैनौँ। त्यसैले अझै पनि यहाँनिर चालखेल हुँदैछ कति कुरोहरूमा र कर्मचारीहरू एकदमै सजग हुने समय आएको छ र हाम्रो यहाँ एउटा स्लोगन छ आफ्नो घर आफ्नै घर। त्यसैले गर्दाखेरि तपाईँहरूलाई भन्छु आज यो जिटिए कर्मचारी सङ्गठनले 4 महिनाको अन्तरालमा यो 688 जुन चाहिँ केस थियो त्यो हामीले फत्ते गऱ्यौँ होइन। अझै कतिवटा हाम्रो डायन हार्नेस केसदेखि लिएर रिटायरमेन्टको जति पनि कामहरू छ यो हामीले फत्ते गर्न आँटेको छौँ। त्यसैले गर्दा म यही भन्न चाहन्छु कर्मचारीहरूलाई तपाईँहरू एकत्रित हुनुहोस्, हामीसँग मिल्नुहोस् र कसैको भड्काउमा नजानुहोस्। विगतको आन्दोलनमा हामीले बहुतै दुःख कष्ट सह्यौँ होइन। त्यो दुःख कष्ट सहेर फेरि त्यही कुरो दोहोरिँदैछ। अहिले त्यही कुरो फेरि रिपिट हुँदैछ। त्यो तपाईँहरूले बुझ्नुहोस् र आजको यो दिन एकदमै चुनौती नभएर सबैको नै यो चुनाव नभएर चुनौती हुन गइरहेको छ र यो चुनौतीमा हामी पार लाग्नु अति नै आवश्यक छ। कारण हामीले जुन चाहिँ अहिले जिटिए जो हाम्रा सदस्य चेयरम्यान अनित थापाज्यू हुनुहुन्छ, विनय तामाङज्यू हुनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ किनकि उहाँहरूकै छत्रछायामा हामीले यो जति पनि कार्यहरू हामीले 4 महिनाको अन्तरालभित्र गरेका छौँ। म सम्पूर्ण हाम्रा कर्मचारी वर्गहरूलाई एउटा सन्देश आह्वान गर्न चाहन्छु कि यसपालिको 17औं विधानसभा चुनाव नजदिक आइरहेको छ। 17 अप्रेलको दिन र सम्पूर्ण कालिम्पोङभरिका विभिन्न विभागमा कार्यरत हुनुहुने हाम्रा कर्मचारी वर्गलाई, जिटिए कर्मचारी वर्गलाई, पेमेन्ट कर्मचारी वर्गलाई, कन्ट्र्याक्चुअल पेमेन्ट कर्मचारी वर्गलाई आह्वान गर्न चाहन्छु कि जिटिए कर्मचारीको तर्फबाट यसपालिको हाम्रो एक योग्य उम्मेदवार हुनुहुन्छ श्रीमान रुदेन सादा लेप्चाज्यू। उहाँलाई हामी सम्पूर्ण कर्मचारी वर्गले उहाँलाई भोट दिएर यसपालिको विधानसभा कालिम्पोङबाट उहाँलाई उम्मेदवार बनाएर हामीले पठाउनुपर्छ। किनभनेदेखि हामी कर्मचारीको गुनासो दुखेसो धेरै वर्ष अघिदेखि छन्। हामीले अहिलेसम्म न्याय पाएका छैनौँ। हो, हामी कुनै राजनीतिज्ञहरू होइनौँ, हामीमा राजनीति गर्ने क्षमता पनि छैन। तर हामी एउटा कर्मचारी भएको नाताले हामीले बोल्नुपर्ने ठाउँमा बोल्नै पर्छ। किनभनेदेखिलाई विगतका समयमा हामी कर्मचारीले न्याय पाएको छैनौँ। विगतका समयहरूमा हामी कर्मचारीले के पायौँ अनि के गुमाउन पर्यो अनि के पाइरहेका छौँ त्यो सम्पूर्ण कर्मचारीलाई आफ्नो आफ्नो दुखेसो ज्ञात भएको कुरा हो। हामीले सङ्घर्ष नगरेको पनि होइनौँ। हामीले कन्ट्र्याक्चुअल कर्मचारीदेखि
अस्थायी कर्मचारी हुँदै जनमुक्ति अस्थायी कर्मचारी हुँदै एकीकृत कर्मचारी हुँदै हुँदै हामी अहिले जिटिए कर्मचारीमा आइपुगेका छौँ। सो जिटिए कर्मचारीको जन्म भएको केवल 4 महिना मात्र भएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 24 खरसाङ विधानसभा क्षेत्रका प्रार्थी छिरिङ लामा दाहालले आज तगदाहा टिस्टा भेल्लीको चुनावी भ्रमण गरेकी छन्। उक्त भ्रमणको क्रममा तिनले जनसम्पर्क अभियान गर्दै जनतासँग कुराकानी पनि गरिन् भने आफूलाई भोट दिएर विजय गराउने अपील पनि गरिन्। भ्रमणको क्रममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै तिनले अहिलेसम्म नेताहरूको सुविधाको निम्ति मात्र काम भएको, जनताको सुविधाको निम्ति अझसम्म केही काम नभएको बताएकी छन्। तर त्यो सबै मलाई लाग्छ आजसम्म सायदै सन्तोषजनक कार्य हुन सकेको छैन। पब्लिकको सुविधाको निम्ति हो, सुविधा सबैको लागि भयो, कसको लागि भयो, खालि नेताहरूको लागि मात्रै सुविधा भयो अहिलेसम्ममा। तर पब्लिकको सुविधाको काम चाहिँ त्यति भएको छैन जस्तो मलाई लाग्छ। र तीमध्ये जतिवटा पर्जापट्टाहरू छ, बेरोजगारहरू छ, बेरोजगारको समस्याहरू यहाँ भाइ बहिनीहरू देखिराखेको छौँ, खदा लगाउँछन् अघि, र एकदम मन पोल्छ क्या। बेकारी भाइ बहिनीहरू 20 रुपियाँको खदा लगाएर किनेर लगाइहिँड्नुहुन्छ अघि, एकदम मन पोलेर आउँछ। र म भन्छु नानीहरूलाई, म भन्ने गर्छु, नानी हो मलाई भेट्दा खदा नल्याउनु भनेर म भन्ने पनि गर्छु अघि। हामीले 1 रुपियाँ कमाउने नानीहरूलाई मौका दिनु सकेको छैनौँ। 20 रुपियाँको खदा लाउने मेरो अधिकार छैन जस्तो लाग्छ। श्रृङ्खला कायम गर्नुको लागि यहाँ हरेक मानिस गरिब होस् या धनी होस् शान्तिसँग जिउन पाउनुपर्छ र आफ्नो सम्मानसँग बाँच्न पाउनुपर्छ। यहाँ कसै नेताको दबदबाउमा होइन, कसै लिडरको दबदबामा होइन, कसैको डरमा होइन। तपाईँहरू आफ्नो दुःख गरेर आफ्नो कमाइले तपाईँले घरमा खाना खानु हुँदैछ भने तपाईँहरूले आफूले शान्तिसँग बाँच्न पाउनुपर्छ, आफ्नो इज्जतसँग आफूले बाँच्न पाउनुपर्छ, सम्मानसँग। सेल्फ रेस्पेक्ट भन्छ नि, आत्मसम्मान हामीले बेच्नु हुँदैन। र हाम्रो यो नारा छ कि हामीले आत्मसम्मानसँग स्वाभिमानसँग हाम्रो नानीहरूलाई पनि यही रोजगार दिलाएर हामीले जिउन सक्नुपर्छ। र त्यो मात्रै होइन, तपाईँहरूको यो एरिया एकदमै एग्रिकल्चर बेल्ट रहेछ अघि। अब यो त सायद टी गार्डन पर्यो, यो सिटोङहरू, यो हिजो जति घुमेँ म तक्लिङहरू एकदमै एग्रिकल्चरल बेल्ट रहेछ। फ्लोरिकल्चर यहाँनिर हामीले फ्लरिस गरेर जानु सक्ने रहेछ। 24 खरसाङ विधानसभा क्षेत्रका भारतीय जनता पार्टीका उम्मेद्वार बीपी बजगाईले आज 3 माइल, 6 माइल, लामाहट्टा अनि रामपुरियाको भ्रमण गरेका छन्। उक्त चुनावी भ्रमणको क्रममा तिनले घर दैलो अभियान गरी सम्पूर्ण जनतासँग भेटघाट गरिरहेका छन्। उक्त स्थानहरूमा तिनलाई आफ्ना समर्थकहरूले भव्य रूपमा स्वागत जनाएका छन्। बिहिबार मङ्पुदेखि चुनावी भ्रमण सुरु गरेका तिनी आज 3 माइल, 6 माइल, लामाहट्टा अनि रामपुरिया पुगेका हुन्। तृणमूल कांग्रेसका पूर्व नेता राजेन मुखिया अहिले घरि गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीका उम्मेद्वार नरबुजी लामाको प्रचारमा निरन्तर खटिरहेका छन्। लामालाई किन भोट दिनुपर्ने भन्ने विषयमा तिनले यसरी प्रकाश पारेका छन्। नरबुजी लामालाई किन भोट दिनुपर्ने, टेबलको चियामा भोट किन दिनुपर्ने अनि हामीले सपोर्ट किन गर्नुपर्ने बहुत महत्त्वको कुरा छ। तपाईँलाई थाहा छ पहाडमा विमल दाजुको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन भएकै हो। आन्दोलन पछि जिटिए भयो, त्यस पश्चात फेरि दोस्रो चरणको आन्दोलन हुँदाखेरि आफ्नै सङ्गठनको साथीभाइहरूले धोका दिएर चेयरमा बस्न गए। दाजु अनि दाजुको टिमको साथीहरू विस्थापित हुन पर्यो यो पहाडदेखि। त्यस समय म टिएमसीमै थिएँ र टिएमसीको अध्यक्षको भूमिका निभाइरहेको थिएँ। र त्यस समय हाम्रो तर्फबाट कुनै पनि गाउँमा पुलिसहरू लिएर गएर कसैलाई पक्राउने, कसैको घर जलाउने काम हामीले गरेनौँ। जो 1986 सालमा जिएलएफ र सिपिएमको जिएलएफले गोर्खाल्यान्ड मागेको सिपिएमले विरोध गरेको आपसमा मारामार हुनुभयो, 1200 जनाको शहीद हुनुभयो। तर वर्तमान यो आन्दोलनमा टिएमसीले
बसेर चुपचाप बसेर हृदयबाट सपोर्ट गरेको मात्रै हो हामीले र त्यो अनुभव कतिले जनमुक्ति मोर्चा उहाँको साथीभाइले भित्तिबाट सपोर्ट गर्यो भनेर मेरो पार्टीमा पनि कतिपय कुरामा मतभेद हुन गयो र जसले गर्दा म अध्यक्षको पद धरि मैले छोड्नु पर्यो त्यो अवस्था थियो तर साथै म पनि एउटा गोर्खाको छोरा 1986 सालको आन्दोलनमा म पनि गोर्खा हुनुपर्छ भनेर लागिरहेको त्यहाँको त्यस्तामा सिकेको कर्तव्य गर्दा जिटिए कर्मचारी संगठन खरसाङ महकुमा समितिले गोर्खा जनमुक्ति मोर्चा 2 अथवा विनय खेमालाई आउँदो विधानसभा चुनावमा समर्थन जनाउने बताइएको छ। कर्मचारी संगठन केन्द्र समितिद्वारा एउटा घोषणा गरिएको थियो र उक्त घोषणा प्रति हाम्रो भन्नु केही छैन तर जति पनि संगठनका अन्य हाम्रा सिधा सादा हाम्रा सदस्यहरू हुनुहुन्छ उहाँलाई हामी एउटा अपिल गर्न चाहन्छौँ कि जिटिए अधिनिष्ठ जति पनि हामी कर्मचारीहरूले काम गर्छौँ र जिटिएकै अधिनिष्ठ हाम्रो सबै कुरो हुने हामीले उहाँहरूलाई बारम्बार पहिला पनि बताएको र एकीकृत कर्मचारी सङ्गठन हामीले चलाइरहँदा पनि त्यो कुरा हामीले उहाँहरूलाई जानकारी दिएको र उहाँहरू नहडबडाइकन राम्रो सोचेर तपाईँहरू सबैलाई हामी यसपालिको जुन चाहिँ यो चुनाव छ विधानसभाको हिजो मात्रै एकत्रित कर्मचारीले जुन चाहिँ प्रेस रिलिज गर्यो त्यो प्रेस रिलिज उहाँहरूको आफ्नो आफ्नो जो प्रतिनिधिहरू हुनुहुन्छ सेक्रेटरी प्रेसिडेन्ट उहाँहरूको एउटा निजी रिलिज हो उहाँहरूको विचार हो त्यो जुन चाहिँ रिलिज भएको छ त्यो रिलिजले गर्दाखेरि जुन चाहिँ प्रेस रिलिजले गर्दाखेरि हिजोदेखिको हामीलाई समस्त कर्मचारीहरू खरसाङ कालिम्पोङ मिरिक दार्जिलिङबाट हामीलाई प्रशस्त फोनहरू आइसकेको छ कि के गरेको स्थिति उहाँहरूले भनेर त्यो उहाँहरूको विचार हो तर हामी खरसाङ एकत्रित छौँ एकदमै हामी एकजुट छौँ र कालिम्पोङ पनि एकजुट छ र मिरिक पनि एकजुट छ अनि दार्जिलिङ पनि एकजुट छ र यसपालिको यस भोटमा हाम्रा समस्त कर्मचारीहरूलाई नयाँ सोच नयाँ विचार भएका जुन चाहिँ हाम्रा अनिश सर हुनुहुन्छ विनय खेमाका हुनुहुन्छ उहाँहरूलाई हामीले भोट दिएर होइन 17 तारिकको जुन चाहिँ भोट दिएर हामी विजय तुल्याउनेछौँ र तपाईँहरूलाई एउटा सानो सूचित गर्न के चाहन्छौँ भने विगतका दिनहरूमा हामीले कलकत्तामा गएर जुन चाहिँ 688 जुन चाहिँ मेमो जुन चाहिँ कोर्ट केस थियो त्यो कोर्ट केसलाई पनि हामीले सबै कुरा मिलाएर आएका छौँ अनि सरद्वारा उहाँले जुन चाहिँ हामीलाई आदेश दिनुभएको थियो उहाँबाट हामीले सबै कुरा गरेका छौँ र अलिक दिनमा त्यो एउटा हियरिङ सकिसकेपछि हामीलाई उहाँहरूले एउटा सर्टिफाइड कपी दिनुहुन्छ र हामी छिटै नै तपाईँहरूको हाम्रो कर्मचारीहरूलाई त्यो हामी जुन चाहिँ सर्टिफाइड कपी हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ र हाम्रो कर्मचारीहरू समस्त कर्मचारीहरू हेर्नुहोस् मन नडुलाइकन कहीँ पनि नगइकन र अहिलेसम्म हाम्रो कर्मचारीहरू ठिकै हुनुहुन्छ र एकत्रित कर्मचारीले जुन चाहिँ स्टेप लिएको छ त्यसलाई तपाईँहरूले अनर्थ नसम्झिकन के अरे त्यो उयो नसम्झिकन उहाँलाई नै हाल्नुपर्छ उहाँलाई नै सपोर्ट गर्नुपर्छ भनेर चाहिँ नसम्झिकन हाम्रा जिटिए कर्मचारी सङ्गठनलाई तपाईँहरूले माया गर्नुभएको छ अनिश सरलाई माया गर्नुभएको छ विनय सरलाई माया गर्नुभएको छ र हाम्रो समस्त कर्मचारीहरू अहिले हाम्रा जिटिए कर्मचारीमा छ हामी विश्वास गर्दै 17 तारिकको दिनको जुन चाहिँ भोट इलेक्सनको जुन चाहिँ 3टा क्यान्डिडेट हाम्रा कालिम्पोङका क्यान्डिडेट खरसाङका क्यान्डिडेट अनि दार्जिलिङका क्यान्डिडेटलाई हामी समस्त कर्मचारीहरूद्वारा भारी मत दिएर हामी विजय तुल्याउनेछौँ भनेर हामी घोषणा गर्दछौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।